सम्पूर्णमा नमन। म सबिका श्रेष्ठ। अब म तपाईहरूलाई लामा भिक्षु वाङथोग्मे आङ फुरी शेर्पाले लेख्नु भएको पुस्तक बौद्ध शिक्षामा बौद्ध शीलहरू वाचन गरी सुनाउने अनुमति लिँदै यस पुस्तकको पहिलो शीर्षक बौद्ध धर्मको परिचयबाट सुरु गर्दैछु। बौद्ध धर्मको परिचय। यस ब्रह्माण्डमा लाखौं करोडौं बुद्धहरू प्रकट भई प्राणीहरूको हितार्थ यस संसारमा जन्म भइसकेको र यस भद्रकल्पमा 1002 बुद्धहरू जन्म हुने भविष्यवाणी भएमध्ये 2559 वर्ष अघि शाक्यमुनि बुद्ध चौथो बुद्धको रूपमा नेपालको लुम्बिनीमा जन्म लिनु भई 35 वर्षको उमेरमा बुद्धत्व प्राप्त गरी प्राणीहरूको दुःख निवारण गर्नका लागि सुरुमा 4 पटक र पछि असंख्य पटक धर्मचक्र प्रवर्तन गर्नुभयो। त्यस समयका मानिसहरूको क्षमतासँग मेल खाने गरी प्रथम धर्मचक्र सारनाथमा पञ्चवर्गीय भिक्षुहरूलाई 4 आर्य सत्य, आर्य अष्टाङ्गिक मार्ग, प्रत्यय समुत्पाद आदि धर्मदेशना गर्नुभयो। दोस्रो पटक गृद्धकूट पर्वतमा महायानको प्रज्ञा पारमिता र शून्यताको विषयमा धर्मदेशना गर्नुभयो र तेस्रो पटक वैशालीमा तन्त्रयान वा वज्रयानको धर्मदेशना गर्नुभयो भने चौथो पटक अमरावतीमा वज्रयानको कालचक्र सम्बन्धी धर्मदेशना गर्नुभई मोटामोटी रूपमा प्राणीहरूको 84,000 दोषहरू क्लेशहरू नष्ट गर्न 84,000 प्रकारको धर्मदेशना गर्नुभयो। यी 84,000लाई त्रिपिटक, 4 आर्य सत्य, 6 पारमिता, 3 यान वा 9 यान आदिमा वर्गीकरण गरिएका छन्। यी सबै बुद्ध धर्म शिक्षाहरू मानव मात्र नभई सम्पूर्ण प्राणीहरूको हित गर्न धर्मदेशना गर्नुभएको थियो। बौद्ध धर्म बुद्धको समयमा भारतवर्ष र त्यसपछि हालको नेपाल, भुटान, अफगानिस्तान, पाकिस्तान, इन्डोनेसिया, श्रीलङ्का, बर्मा, थाइल्यान्ड, चीन, तिब्बत, जापान, कम्बोडिया र हाल विश्वभरि नै फैलिसकेको छ। भारतवर्षमा नालन्दा विश्वविद्यालय, विक्रमशिला विश्वविद्यालय, तक्षशिला विश्वविद्यालय र तिब्बतमा हजारौं गुम्बाहरूमा बौद्ध शिक्षा प्रदान गरिन्थ्यो। नेपालको सन्दर्भमा बुद्धकै पालादेखि बुद्ध धर्म तराई तथा काठमाडौँ उपत्यकामा फैलिएको थियो। तिब्बतमा बुद्ध धर्म फैलाउन नेपालको मार्ग प्रयोग गरिएको थियो। तिब्बतमा बौद्ध धर्म फैलिएसँगै नेपालको हिमाली भेगहरूमा बुद्ध धर्म फैलिएको तथ्य हिमाली भेगहरूमा रहेको पुराना चैत्य, स्तूपा, लामो ढुङ्गाको मणिका शिलाहरू, गुम्बाहरू र सिद्धि प्राप्त गर्नुभएको व्यक्तिहरूको हात तथा पाउ या अन्य छापहरूबाट प्रमाणित हुन्छ। त्यस बखतदेखि नै बौद्ध दर्शन गुम्बा तथा गाउँघरमा गुरुचेला परम्परा अनुसार चल्दै आएको छ। त्यसअनुसार अनुशासित तरिकाले बुद्ध शिक्षाशील, समाधि र प्रज्ञा अनुरूप अध्ययन, अभ्यास, चिन्तन, मनन र ध्यान विधिबाट असंख्य व्यक्तिहरूले सिद्धि प्राप्त गर्नुभएको हजारौं सिद्धहरूको जीवनीबाट प्रष्ट हुन्छ। ती जीवनीहरूमा परापूर्वकालदेखि नै बुद्ध शिक्षा बाल्यकालमै सुरु गरेको पाइन्छ। बुद्ध धर्ममा मानव जीवनको अर्थ आफू र सम्पूर्ण प्राणीहरूको कल्याण गर्न मैत्रीभाव, करुणा र बोधिचित्तको अभ्यासबाट सौहार्द वातावरण कायम गरी सबैलाई एउटै परिवारमा बाँधी पुण्य कमाई यस जीवन र आउने अनन्त जीवनहरूमा सुखभन्दा अझ सुख प्राप्त गर्दै अन्तमा बुद्धत्व प्राप्त गर्नु हो। बौद्ध धर्ममा एउटा प्राणीलाई हानि पुर्याएर अर्को प्राणीको सुख, आनन्द र अधिकार खोज्नु पूर्ण रूपमा निषेध गरिएको छ, जसलाई पाप वा अकुशल कर्म वा शील भङ्ग वा शील विपरीतको संज्ञा दिइन्छ।
बौद्ध धर्म शिक्षामा आफू र अरू कसैको हित वा कल्याण चाहने हो भने कुनै पनि अरू प्राणीहरूलाई हानि नपुर्याउनु मात्र नभई सहयोग र कल्याण गरी पुण्य कमाएर मात्र पूरा हुन्छ भनिएको छ। त्यसैले बौद्ध धर्म शिक्षाको अध्ययन र अभ्यासबाट स्वतः रूपमा बालबालिकाको अधिकार, वयस्क अधिकार, ज्येष्ठ नागरिक अधिकार, महिला अधिकार, अपाङ्गता अधिकार र पशु तथा जनावर अधिकार सुनिश्चित गर्दछ। बौद्ध धर्मको महायान अभ्यासमा विशेष गरी मैत्रीभाव, करुणा र बोधिचित्तको अभ्यासलाई महत्त्व दिएर केन्द्रबिन्दुमा राखिन्छ। बुवा आमा वा ज्येष्ठ व्यक्तिहरूको बालबालिकाप्रतिको कर्तव्य, उत्तरदायित्व, जिम्मेवारी भन्ने सोच वा शब्द मात्र प्रयोग नगरी विशेष महत्त्वको साथ उहाँहरूको कृपा, करुणा र योगदान शब्दको प्रयोग, चिन्तन, मनन र अभ्यास गरिन्छ, जसले गर्दा ज्येष्ठ नागरिकको अधिकारलाई नैतिक रूपमा नै सुनिश्चित गर्दछ र बाध्यकारी बनाउँछ। किनकि आजको बालबालिका नै भोलिको वयस्क र वृद्ध अथवा ज्येष्ठ नागरिक हुन पुग्दछन्। हिजो आजको आधुनिक शिक्षामा बुवा आमा, ज्येष्ठ व्यक्तिहरू, शिक्षक शिक्षिका र गुरुको योगदान, कृपा, करुणा र कष्ट गरी बालबालिकाहरू हुर्काएर योग्य कर्णधार नागरिक बनाएको कुरा कमै मात्रामा छलफल गरी खाली कर्तव्य र जिम्मेवारी हो भन्ने बारे मात्र छलफल वा शिक्षा दिएकै कारणले छोराछोरी वा बालबालिकाहरूले बुवा आमा वा ज्येष्ठहरूको कृपा, करुणा र योगदानलाई बिर्सेर वृद्ध आमालाई बेवास्ता गर्नुको साथै शिक्षक शिक्षिका र प्राध्यापकहरूलाई विरोध मात्र नगरी कहिलेकाहीँ अनैतिक किसिमले अपमान गरेको कुरा हाम्रो सामु छर्लङ्ग छ, जसलाई बौद्ध धर्ममा महापाप वा अपराध मानिन्छ। बौद्ध धर्मको वर्तमान स्थिति। वर्तमान अवस्थामा आएर बौद्ध धर्म गोन्पाको माध्यम तथा व्यक्तिगत गुरुहरूको प्रयासले विश्वभर फैलिँदै गए पनि भारतको केही प्रान्तहरूमा बाहेक नेपाल र विश्वको अधिकांश देशहरूमा राष्ट्रकै तर्फबाट सहयोग पुर्याएर फैलाएको कमै पाइन्छ। नेपालमा हाल आएर लुम्बिनी बौद्ध विश्वविद्यालय, त्रिभुवन विश्वविद्यालय र नेपाल संस्कृत विश्वविद्यालयमा बौद्ध धर्मको एउटा विभाग अन्तर्गत बौद्ध शिक्षा दिएर राष्ट्रको तर्फबाट केही रूपमा सुरु गरेको छ। सन् 2015 सम्म सबैका लागि शिक्षा प्रदान गर्ने लक्ष्य लिए अनुरूप नेपालले पनि देशमा प्रतिबद्धता जनाए अनुसार सन् 2004 जुलाईदेखि नयाँ अवधारणा लागू गरी धार्मिक प्रकृतिका शिक्षालाई राज्यको मूलधारमा ल्याउने नीति अनुरूप पाठ्यक्रम विकास केन्द्रद्वारा निर्धारित गोन्पा शिक्षाको कक्षा 10 सम्मलाई पाठ्यक्रम विकास गरी लागू गरिएको छ। कक्षा 11 र 12 को पाठ्यक्रम विकासको क्रममा रहेको छ। बौद्ध गुम्बाहरूमा पढ्न, लेख्न, तोर्मा तथा थाङ्का बनाउने कला, मण्डल, सजावट, बाजा, नृत्य, साहित्य, लय, पूजा विधि, दर्शन, नैतिक शिक्षा, शीलहरू, तन्त्र, बोधिचित्त, शरण जाने, उपासक, उपासिका, श्रामणेर, श्रामणेरिका, भिक्षु, भाषा, व्याकरण तथा ध्यान विधि आदि सिकाउँदछन्। बौद्ध कलेज तथा बौद्ध विश्वविद्यालयहरूमा बौद्ध दर्शन, चिकित्सा शास्त्र, ज्योतिष विज्ञान आदि स्नातकोत्तर तहसम्म सम्भोटा लिपि तथा भोट भाषामा अध्ययन अध्यापन गरिन्छ। यी कलेज तथा विश्वविद्यालयहरूबाट उत्पादन भएका विद्यार्थीहरूको ज्ञान उच्च स्तरको भए तापनि नेपालका भोट भाषा अध्ययन नगरेका व्यक्तिहरू राज्य र समाजले अज्ञानताका कारण उच्च मूल्याङ्कन गरेको कमै पाइनुको साथै यस डिग्रीलाई मान्यता समेत दिन हिचकिचाइरहेका विद्यमान दुःख लाग्दो स्थिति रहेको छ। तर विश्वमा उहाँहरूको ज्ञानलाई उच्च मूल्याङ्कन गरी अन्तर्राष्ट्रिय विश्वविद्यालयहरूमा प्राध्यापक तथा भिजिटिङ प्रोफेसर, आमन्त्रित प्राध्यापकको रूपमा निमन्त्रणा गरी बौद्ध दर्शनको शिक्षा हासिल गरिरहेका छन्। हाल आधुनिक विकाससँगै संसारका विभिन्न समुदायसँग सम्पर्क गर्न र जीवन चलाउने नौलो परिवर्तनसँगै गुम्बाहरूमा पनि थप अङ्ग्रेजी भाषा, विज्ञान, गणित आदि विषयहरू पनि सिकाउने परिपाटी सुरु भएको छ।
राष्ट्रद्वारा विशेष सहयोग नभए तापनि नेपाल, भारत, म्यानमार, श्रीलङ्का, थाइल्याण्डमा थेरवाड तथा महायान अन्तर्गत हजारौं बालबालिकाहरूलाई विहार वा गुम्बाको गुरुहरूका तर्फबाट निशुल्क शिक्षा, खाना, छात्रावास, लत्ता कपडा उपलब्ध गरी दाजाङ पूजापाठ स्थल, सेडा कलेजहरूमा स्नातकोत्तरसम्मको पढाइ सञ्चालन भइराखेका छन्। विश्वभर नै सम्मानित धर्मगुरुहरू, खेन्पोहरू, आचार्यहरू उत्पादन गरी संसारभर बौद्ध शिक्षा मार्फत शान्ति फैलाउने काम भएको छ। यी गुम्बाहरूको सहयोगले देशमा बाल शोषण, बाल श्रम, बाल हिंसा, यौन दुर्व्यवहार र बलात्कार कम हुनुका साथै राष्ट्रको कर्णधार जनशक्ति उत्पादन गरी बेरोजगार घटेर देशमा पर्यटन उद्योगलाई समेत ठूलो टेवा पुर्याएको छ। बौद्ध धर्मको गुरुले सील लिई सील अनुरूप प्राणीहित गर्ने हुँदा जुन उद्देश्यका लागि गुम्बालाई दाताहरूले सहयोग गरेको हो सो रकम सोही प्रयोजनका लागि पठाउने मात्र नभई आफूलाई व्यक्तिगत रूपमा चढाएको सबै रकम गुम्बा र गुम्बाका आश्रित भिक्षु भिक्षुणीहरूका लागि दान गरेकै कारण संसारमा बौद्ध गुम्बा तथा विहारहरू छोटो समयमा नै उन्नतिको शिखरमा पुगेको सबैले देखेकै छन्। वर्तमान र भविष्यको लागि मानव अधिकारहरूलाई सेवन नगर्नु, संसारभर नै बुद्ध शिक्षा, धर्ममा शरण गमन, उपासक, उपासिका, श्रामणेर, श्रामणेरिका जस्ता प्रतिमोक्षशील र बोधिचित्तशील अन्तर्गत मैत्रीभाव, करुणा र बोधिचित्तको साथै मानव अधिकारका सन्देशहरू समुदायका अभिभावकहरू, विद्यालय, सङ्घ संस्था तथा धर्मगुरुहरूलाई राष्ट्रिय नीति नै बनाई विद्यालय पाठ्यक्रममा नै समावेश गरी सबै सामु पुर्याउनु पर्ने नितान्त जरुरी छ। यसबाट मात्रै विश्वमा बालबालिका अधिकार लगायत सबै अधिकारहरू सुनिश्चित हुनुको साथै सुख, शान्ति स्थापना गर्न सकिन्छ। आफ्नो इच्छा, रीतिरिवाज र परिवारको धर्म अनुसार आफूले चाहेको धर्म अभ्यास गर्न देश तथा संसारभर बुद्ध शिक्षाको प्रचार प्रसार गर्न जरुरी छ। मानव अधिकार साँच्चै सुनिश्चित गर्ने हो भने समाजका बालबालिका, अभिभावक, समुदाय, विद्यालय, शिक्षक, धर्मगुरुहरू, राजनीतिक व्यक्ति, कर्मचारी, सङ्घ संस्थाका व्यक्तिहरूलाई यो बुद्ध दर्शन अनिवार्य रूपमा प्रदान गर्नुपर्दछ अनि मात्र देश र समाज भ्रष्टाचार मुक्त हुन मद्दत गर्दछ। पहिले विपश्यनाको गुरु गोएन्काका अनुसार म्यानमारमा देशका प्रतिष्ठित व्यक्तिहरू तथा कर्मचारीहरूलाई विपश्यना ध्यान शिविर अभियानकै रूपमा सञ्चालन गर्दा देशमा भ्रष्टाचार ज्यादै न्यून भयो भन्नु भएको छ। 2559 वर्षदेखि नै शाक्यमुनि बुद्धले बौद्ध शिक्षा वा दर्शन, विभिन्न उपासक उपासिका, पञ्चशील, श्रामणेर श्रामणेरिका, शरणगमन, महायान, बोधिचित्त र वज्रयानको शीलहरू मार्फत बालबालिका सम्बन्धी अधिकार सुनिश्चित गर्नु भएको छ। यी शीलहरूको उद्देश्य मानवको हितमा मात्र नभई अरू प्राणीहरूलाई हानि नपुर्याई सहयोग गर्नु रहेको छ। यी शीलहरूको पूर्ण रूपले प्रचार प्रसार गरी व्यवहारमा उतारे कुनै पनि बालबालिका, महिला, अपाङ्ग, वृद्ध सबैको अधिकार सुनिश्चित हुनुका साथै देश शान्त, सुन्दर र समृद्ध हुनेछ। शीललाई अर्को शब्दमा भन्नुपर्दा सम्पूर्ण मानवीय मूल्य, मान्यता र सकारात्मक अनुशासन हुन्, तसर्थ कुनै छुट्टै समुदायका पात्र, मूल्य र मान्यता होइनन्। बौद्ध दर्शन कुनै छुट्टै निश्चित समुदाय, जात जाति, लिङ्ग, वर्ण, वर्गको हितका लागि मात्र नभई सम्पूर्ण मानव र प्राणी जगतको हित गर्ने मार्गदर्शन हो। तर नबुझेर अज्ञानताको कारण कसैले यो कुनै छुट्टै जात जाति वा समुदाय हो भन्ने गलत तथा भ्रामक अर्थ लगाई यस प्रकारको अतुलनीय शिक्षा र मार्गबाट आफूहरू नै वञ्चित हुन पुगेका छन्। मानव अधिकार र बौद्ध दर्शनको शीलहरू समेटेर बृहत रूपमा विद्यालय, अभिभावक, समुदाय, बालगृह तथा गुम्बाहरूमा प्रचार प्रसार गर्न नितान्त आवश्यक रहेको छ। तर सङ्कुचित सोच, पक्षगत राजनीति, सामाजिक मान्यता, धार्मिक सांस्कृतिक विश्वास, आधुनिक शिक्षा प्रणाली, राष्ट्रिय नीति,
विज्ञान र व्यक्तिवादी सोच, पक्षपातपूर्ण सञ्चार, आर्थिक तथा स्रोत साधनहरूको कमीको कारणले निकै चुनौतीपूर्ण तुल्याएको छ। यसलाई सुरुमा निश्चित ठाउँ, समुदाय, विद्यालय र गुम्बाहरूमा नमुना वा अगुवा कार्यक्रमको रूपमा विशिष्ट प्रकारले कार्यक्रम नै बनाई सञ्चालन गरी त्यसको अनुभवबाट विश्वव्यापी रूपमा विस्तार गर्न सकिन्छ। विश्व प्रसिद्ध वैज्ञानिक अल्बर्ट आइन्स्टाइनले बुद्ध धर्मलाई हृदयदेखि अँगालेका छन् र भनेका पनि छन् कि आजको वैज्ञानिक युगसम्म मिल्ने कुनै धर्म छ भने त्यो बुद्ध धर्म नै हो। सर्वप्रथम बुद्ध भन्नाले केलाई बुझिन्छ? बुद्ध भनेको कुनै व्यक्ति नभई ज्ञान, प्रज्ञा वा गुण हो। सूत्र अनुसार सम्पूर्ण दोषहरू अर्थात् पापहरू वा दुःखको कारणहरूबाट मुक्त तथा सम्पूर्ण गुणहरू, पुण्यहरू वा सुखको कारणहरू पूरा भएको महासुख प्राप्त भएको ज्ञान वा प्रज्ञा नै बुद्ध हो। अर्को शब्दमा सम्पूर्ण कुराहरूको वास्तविकता, निस्वभाव, सम्पूर्ण गुणहरू युक्त शून्यता बोध भएको भन्ने बुझिन्छ। बौद्ध दर्शनले ईश्वरको अस्तित्व र अस्तित्वविहीन दुवैलाई स्वीकार्दैन। बुद्धत्व, प्रज्ञा र गुण रूपी महाशून्यताको स्वभाव धर्मकाय, सम्भोगकाय तथा निर्माणकायको अन्तर्निहित स्वभाव नै बौद्ध दर्शन हो। शून्यता भनेको केही नभएको शून्यपूर्ण खाली रूप होइन, सम्पूर्ण गुणहरू युक्त भएको तर त्यसको वास्तविक रूपमा आफ्नै स्वभाव नभएको अवस्था हो। त्यसैले प्रज्ञा पारमिता सूत्रमा रूप शून्यता हो, शून्यता नै रूप हो, रूपभन्दा शून्यता भन्ने अर्को छैन। शून्यता भन्दा रूप भन्ने अर्को छैन भनिएको छ। त्यसैले बुद्धको अन्य नामहरू तथागत, सुगत भनेर पुकारिन्छ। यी गुणहरू प्राप्त गर्ने क्षमता सम्पूर्ण प्राणीहरूमा सुषुप्त अवस्थामा रहेकोले बुद्ध बीज, सुगत गर्व वा तथागत गर्व भनिन्छ। सही समय र परिस्थितिमा बुद्ध धर्मको मार्गदर्शन दिएर त्यस मार्ग निर्देशन अनुसार लागेको व्यक्ति कुनै न कुनै दिन अर्हत, बोधिसत्वको गुणहरू प्राप्त गर्दै अन्तमा पूर्ण बुद्ध हुन सक्दछ। बुद्ध धर्म, शिक्षा, वास्तविक सत्य, प्राकृतिक स्वभावको वर्णन र सम्पूर्ण विभेदबाट मुक्त भएको सम्पूर्ण प्राणीहरूको सुख र शान्ति प्राप्त गर्ने मार्ग दर्शन भएको हुँदा कुनै पनि अधिकारहरू, बालबालिका अधिकार, वृद्ध अधिकार, महिला अधिकार, अपाङ्ग अधिकार, पशु अधिकार सुनिश्चित गरिएको हुन्छ। बुद्ध धर्म कुनै जात-जाति, वर्ण, लिङ्ग विशेषको नभई सम्पूर्ण प्राणीहरूमा रहेको बुद्धत्वलाई प्रत्यक्ष रूपमा प्राप्त गराउने मार्ग हो। त्यसो भए तापनि जति पनि बृहत रूपमा प्राणीहरूको हित गर्न आउनुहुने बुद्धहरू पहिले, अहिले र पछि प्राय ब्राह्मण, सात्विक कुल र राजकुलमा जन्म लिनुहुन्छ भनी सूत्रहरूमा उल्लेख गरिएको पाइन्छ। यस भद्रकल्पमा हालसम्म यस संसारमा आउनुभएको बुद्धहरू ऋकुछन्द बुद्ध ब्राह्मण, कनकमुनि बुद्ध ब्राह्मण, कश्यप बुद्ध ब्राह्मण र गौतम बुद्ध राजकुल परिवार शाक्य वंशमा जन्म लिनु भएको छ। पहिलाका बुद्ध मुक्त र सिद्धहरूको जीवनी हेर्ने हो भने राजादेखि महिला, पुरुष, सबैभन्दा तल्लो भनिएको जातदेखि सबैभन्दा माथिल्लो भनिएको ब्राह्मणसम्म सबै जात-जाति, वर्ण, लिङ्ग, वर्गका व्यक्तिहरू पाइन्छन्। यसबाट प्रष्ट हुन्छ कि बुद्ध धर्म अथवा शिक्षा वास्तवमा बाहुन, क्षेत्री, दलित र अन्य जात-जाति लगायत सबैको साझा सुख र मुक्तिको मार्ग हो, कुनै जाति विशेषको पेवा होइन। बुद्धले भन्नुभएको छ, मेरो शिक्षा अथवा मार्ग बुझेर, जानेर, चिनेर र चित्त बुझे मात्र अँगाल्नु, चित्त नबुझी अन्धविश्वासको आधारमा नअँगाल्नु। त्यसैले बुद्ध धर्ममा प्रवेश गर्न वा अभ्यास गर्न र परित्याग गर्न सबैलाई स्वतन्त्रता छ। यसमा कुनै पनि किसिमको जात, लिङ्ग, वर्ण, धर्म, राजनीति, वर्ग, देशको आधारमा भेदभाव गरिँदैन। बुद्ध धर्मको सूत्रयान अध्ययन मात्र गर्न कुनै पनि शील लिनु पर्दैन, तर अध्ययनको साथसाथै अभ्यास पनि गर्ने हो भने पहिलो प्रवेशद्वार बुद्ध धर्म र सङ्घको शरणमा जाने शील लिनै पर्दछ। शरणगमनको शील लिएपछि
अन्य सिल नलिई अध्ययन अभ्यास गरे पनि हुन्छ र गहन रूपमा अभ्यास गर्ने हो भने 4% मध्ये कुनै एकको सिल लिनु पर्दछ। सिलको अर्थ प्रतिज्ञा, वाचा र सकारात्मक अनुशासन भन्ने जनाउँदछ। तन्त्रयानहरूको अध्ययन र अभ्यास गर्नका लागि बुद्ध धर्म र सङ्घको शरणगमनको सिल, उपासक उपासिका सिल, बोधिचित्त सिल लिएर ओङ अभिषेक अनिवार्य रूपमा लिनुपर्दछ। सिल कुनै बन्धन नभई सचेत र चेतनशील बनाउने माध्यम हो। यसले बन्धनहरूबाट मुक्त गर्दछ। बौद्ध धर्मका केही विशेषताहरू। 1. बुद्ध दर्शनमा मानव जीवन प्राप्त गर्नु अति नै कठिन तथा प्राप्त भएको यो मानव जीवन अति नै अमूल्य भएको र यो जीवनमा पुण्य कमाउन र मुक्त हुनका लागि हो भनेर अध्ययन अभ्यास गर्नु। 2. प्राप्त भएको मानव जीवन पनि अनित्य परिवर्तनशील छ र सम्पूर्ण बाहिरी वस्तु र मन पनि परिवर्तन हुने भएको हुनाले कुनै पनि कुरामा रिस, आसक्ति, ईर्ष्या र घमण्ड गर्नु व्यर्थ हो भन्ने सोचको विकास गर्नु। 3. 6 लोकहरूमा सांसारिक देवलोक, असुर, मानव, जनावर, भूतप्रेत र नरकमा जहाँ जन्म लिए पनि दुःखबाट कहिल्यै मुक्त हुँदैन। त्यसबाट मुक्त हुन बुद्ध धर्म, शिक्षा, अभ्यास गर्नै पर्दछ। 4. 6 लोकहरूको दुःखमा जन्म लिने कारण र त्यसबाट मुक्त हुन कर्म र कर्मको फलको अध्ययन गर्नु। 5. 5 विषहरूबाट मुक्त हुन विभिन्न सिलहरूको ग्रहण, अध्ययन र अभ्यास गर्नु समाधि र प्रज्ञा प्राप्तिको आधारशिला हुन्। पाप, पुण्य, मुक्ति र विज्ञान। पाप कुनै पनि विचार नै नगर्ने अन्धकारमा रहेका व्यक्तिहरूले पाप पनि देख्दैनन्, धर्म पनि देख्दैनन्। यी दुवै अन्धविश्वास मात्रै हो भन्ने बुझ्छन्। पाप भनेको दुःखको कारण अथवा दुःख पाउने बिउ हो भन्ने दुःख त्यस पापको नतिजा अर्थात् फल हो जहाँ दुःखको कारण र बिउ हुन्छ। त्यसबाट ढिलो वा चाँडो मात्रै हो दुःख निश्चित रूपमा भोग्नु नै पर्छ। जसरी कुनै बिरुवाको बिउ वा कुनै पनि सूक्ष्म प्राणीहरूको अण्डा वा कोषहरू सुषुप्त अवस्थामा लामो समयसम्म रहे तापनि उचित वातावरण, हावा पानी, माटो, मल र तापक्रम मिलेपछि मात्रै उम्रन्छ वा विकास हुन्छ, त्यसरी नै प्राणीहरूमा रहेको पापहरू पनि उचित अवस्था र समय आएपछि प्रत्यक्ष विकास भएर दुःखको रूपमा देखा परेर आउँदछ। यो पापको फल प्राणीहरूमा विभिन्न जीवनहरूमा उचित अवस्था वा फल प्रस्फुटन हुने अवस्था आएपछि दुःखको रूपमा देखा पर्दछ। दुःख भन्नाले के जनाउँछ त? प्राणीको मानसिक अवस्था विचलित हुनु वा शारीरिक अवस्थामा असन्तुलन भएर मानसिक रूपमा विचलन हुनु हो। अर्थात् सोचेको कुराहरू पूरा नहुनु, सोचेको भन्दा फरक नतिजा आउनु। जब प्राणीको मनको आलयमा पाप रहेको हुन्छ तबसम्म प्राणीहरू दुःखको संसारमा घुमिरहेको हुन्छ, जसलाई भवसंसार भनिन्छ। दुःखका लोकहरू। बुद्ध धर्मको वर्गीकरण अनुसार दुःखको लोकलाई 6 भागमा विभाजन गरिएको छ। 1. सांसारिक देवलोक, जहाँ सांसारिक देवी देवताहरू रहन्छन्। 2. असुर लोक, जहाँ असुरहरू रहन्छन्। 3. मानवलोक, जहाँ मानव जातिहरू बसोबास गर्दछन्। 4. पशुलोक, जहाँ विभिन्न प्रकारका जीवजन्तु तथा जनावरहरू रहन्छन्। 5. भूतप्रेत लोक, जहाँ अनेक प्रकारका भूतप्रेतहरू रहन्छन्। र 6. नरक लोक, जहाँ नरकका 18 प्रकारका प्राणीहरू रहेका हुन्छन्। 1. सांसारिक देवलोक। प्राणीहरूमा हल्का वा तुरुन्त भोग्नु नपर्ने खालको पाप छ र बढी पुण्य छ भने सांसारिक देवलोकमा जन्म लिन्छन् र लामो समय कल्पकल्पसम्म आनन्दसँग बस्छन्। उक्त देवलोकमा रहन सक्ने पुण्य सकिसकेपछि फेरि कुनै पनि 5वटा बढी दुःख भएको तल्लो लोकहरूमा जन्म लिन्छन्।
अर्को अर्थमा देवलोकमा सुख उपभोग गर्न पाउने पुण्य सकिनु र दुःख पाउने बिउ पाप अङ्कुरण हुने उपयुक्त अवस्था मिलेको हुनाले तल्लो लोकहरूमा जन्म लिन्छन्। 2. असुर लोक। देवलोकमा जन्म लिन सक्ने पुण्यभन्दा कम पुण्य वा बढी पाप भएको प्राणीहरू असुर लोकमा जन्म लिन्छन्। 3. मानवलोक। यी माथिको दुवै लोकमा जन्म लिन सक्ने पुण्यभन्दा कम पुण्य तथा बढी पाप भएको प्राणीहरू मानवको लोकमा जन्म लिने गर्दछन्। यी 3 लोकहरूलाई माथिल्लो असल लोक भनिन्छ भने तलको 3 लोकहरूलाई खराब लोक भनिन्छ। 4. पशुलोक। माथिल्ला लोकमा जन्म लिन सक्ने पुण्य नभएको र ज्यादा पापी भएको प्राणीहरू पशुलोकमा जन्म लिन्छन्। पशुलोकमा पशुपन्छी, किरा, फट्याङ्ग्रा र पानीमा रहने सम्पूर्ण प्राणीहरू पर्दछन्। 5. भूतप्रेत लोक। पशुलोकमा जन्म लिन सक्ने सम्मको पुण्य पनि नरहेको र बढी पाप भएका लोभी प्राणीहरू भूतप्रेत लोकमा जन्म लिन्छन्। 6. नरक लोक। अति नै कम पुण्य रहेको र धेरै पाप रहेको प्राणीहरू नरकको 18 लोकहरूमा जन्म लिन्छन्। यी लोकहरू अति नै कष्टपूर्ण र लामो समयसम्म दुःख पाइरहने लोक हो। पुण्य। पुण्यलाई बोलीचालीको भाषामा धर्म पनि भन्ने गरिन्छ। पुण्य भनेको सुख पाउने कारण वा बिउ हो। मानसिक र शारीरिक सन्तुलन हुनु नै सुख हो। सानोभन्दा सानो सुख प्राप्त गर्नु पनि पुण्यको फल हो। पुण्य सुखको कारण वा बिउ हो भने सुख त्यसको फल वा नतिजा हो। यदि कुनै पनि प्राणीमा सानोभन्दा सानो पुण्य फल सुख पाउनु बुद्ध धर्मको शब्दमा कर्म र कर्मको फल हो भन्ने बुझिन्छ। सम्पूर्ण प्राणीहरूको सृष्टि नै कर्म र कर्मको फलको चक्रबाट चलिरहेको छ। कुनै कारणबाट नतिजा वा फल पाउनु नै विज्ञानको भाषामा कारण र असर अर्थात् कज एन्ड इफेक्ट भनिन्छ। वास्तवमा आधुनिक विज्ञानको सिद्धान्त नै बुद्ध धर्मको सिद्धान्तबाट सिकेको हुन सक्छ भन्दा पनि फरक पर्दैन। मुक्ति। बुद्ध धर्मअनुसार देवी देवताहरूलाई 2 भागमा विभाजन गरिएको छ। सांसारिक देवी देवता र संसारबाट मुक्त भएको देवी देवताहरू। सांसारिक देवी देवताहरूलाई निर्वाण प्राप्त वा मुक्ति भएको मानिँदैन। यस सांसारिक देवलोकबाट पनि मुक्त हुनको लागि बुद्ध धर्ममा प्रवेश गरेर अभ्यास गर्नु पर्दछ। अन्य धर्मअनुसार सुखको अन्तिम बिन्दु अथवा मुक्ति भन्नाले यस संसारको देवलोकलाई मानिन्छ भने बुद्ध धर्ममा यसलाई मुक्ति मानिँदैन। मेरो ब्राह्मण बुद्ध मार्गी साथीहरूले एक दिन एकजना भर्खर बुद्ध धर्म अध्ययन गर्न खोज्ने साथीलाई बुद्ध धर्म र हिन्दू धर्मको फरकबारे यसरी भन्नुभएको थियो। हिन्दू धर्मको उच्चतम ग्रन्थ र अभ्यास भनेको गीता हो। गीताको अभ्यासबाट उच्चतम फल पाउनु भनेको सांसारिक देवलोकसम्मको मात्र फल प्राप्त गर्नु हो भने बुद्ध धर्ममा प्रवेशको सुरुवात नै गीताको उच्चतम बिन्दुबाट हुन्छ। बुद्ध धर्ममा 6वटै लोकहरूबाट मुक्त हुनको लागि अभ्यास गरिन्छ र अन्तिम बिन्दु भनेको बुद्धत्व प्राप्त गर्नु अगाडि नै अर्हत वा आर्य बोधिसत्वहरूको भूमि प्राप्त गरिसकेपछि यस सांसारिक दुःखमा कहिल्यै फर्कनु पर्दैन। बोधिसत्वहरू प्राणीहरूको हित गर्नको लागि स्वेच्छाले संसारमा अवतारी गुरुको रूपमा जन्म लिई अटुट रूपमा प्राणीहरूको हित गरी प्राणीहरूलाई बुद्धत्व प्राप्त गराउन मार्ग निर्देशन गर्छन्। बुद्ध धर्मको अभ्यास गर्नको लागि सबैभन्दा उत्तम लोक अथवा जीवन नै मानव जीवन हो। मानव जीवनलाई बुद्ध धर्म अनुसार 3 भागमा विभाजन गरिएको छ। 1. मान्छेको रूपसम्म मात्र प्राप्त व्यक्तिहरू। कुनै पनि बुद्ध धर्म नसुनेको, अध्ययन अभ्यास नगर्ने साथै मिथ्या दृष्टि, पाप, पुण्य, धर्म र मुक्तिमा विश्वास नगर्ने व्यक्तिहरू राजा, राष्ट्रपति, अरबपति, संसारभर नाम चलेका वैज्ञानिक, डाक्टर, इन्जिनियर, पाइलट, हाकिम, गरिब, कंगाल, सानो जात जोसुकै भए पनि यो समूहमा पर्दछन्। यो समूहलाई महाअभागी पनि भनिन्छ किनकि उनीहरूका लागि मुक्ति कदापि छैन
भन्ने पनि बुझिन्छ। 2. सामान्य मध्यम मानव जीवन प्राप्त गर्ने व्यक्तिहरू। मानव जीवन प्राप्त गरेको बुद्ध धर्मको नाम सुनेर सांसारिक जीवनयापन गर्दै फुर्सद मिलेको बखतमा अलिअलि धर्मकर्म गर्ने र पाप र धर्म तथा कर्म र कर्मको फल हुन्छ भनेर विश्वास गर्नेहरू यस समूहमा पर्दछन्। यी व्यक्तिहरू पनि केही भाग्यमानी समूहका व्यक्तिहरू हुन्, किनकि उनीहरूमा भविष्यको कुनै न कुनै जुनीमा बुद्धत्व प्राप्त गर्ने बिउ रोपिएको हुन्छ। 3. रत्नरूपी अमूल्य मानव जीवन प्राप्त गर्ने व्यक्तिहरू। सम्पूर्ण जीवन बुद्ध धर्मको अध्ययन अभ्यासमा लगाएर सकेसम्म यसै जुनीमा नसके पनि केही मानव जुनीमा अर्हत आर्य बोधिसत्व र बुद्धत्व प्राप्त गर्न सक्ने व्यक्तिहरू तल्लो जात-जाति, धनी, गरिब, कंगाल, रूपरङ, महिला, पुरुष, वैज्ञानिक, डाक्टर, इन्जिनियर, पाइलट, हाकिम, सम्मानित अरबपति, राष्ट्रपति वा राजा यस समूहमा पर्दछन्। कुनै पनि भेदभाव गरिँदैन। उहाँहरू अति नै पुण्यवान भाग्यमानी व्यक्तिहरू हुन्। त्यसैले सम्पूर्ण प्राणीहरू भन्नाले जुनसुकै धर्म मान्ने, धनी गरिब, महिला पुरुष, रूपरङ, सांसारिक देवी देवता अर्थात् संसारको 6 लोकको सम्पूर्ण प्राणीहरूलाई बुझिन्छ। उनीहरूलाई कुनै पनि प्रकारको भेदभाव नगरिकन सबै कहिल्यै सांसारिक दुःखमा नफर्किने सुख अर्थात् बुद्धको भूमि प्राप्त गरून् भनी प्रार्थना र सङ्कल्प गर्दै व्यवहारमा उतार्दछन्। कुनै बेला साथीहरूले मलाई सोध्ने गर्थ्यो कि तपाईँ जस्तै ब्रह्मचारी बस्यो भने त सृष्टि नै बन्द हुन्छ र रोकिन्छ। म उहाँहरूलाई भन्ने गर्थेँ, हो, बुद्ध धर्मको मूल उद्देश्य नै संसारको प्राणीहरूको सृष्टि बन्द गर्नु हो। 6 लोकमा जहाँ जन्म लिए पनि दुःख नै दुःख छ। संसारको देवलोकमा थाहा नै पाउन नसकिने खालको दुःख छ भने नरक लोकमा सहनै नसक्ने दुःख छ। यहाँ सृष्टि रोक्नु भन्नुको अर्थ परिवार नियोजन गरे जस्तो होइन। पाप कम गर्दै पुण्य बढाउँदै शून्यताको ज्ञानबाट प्रज्ञा प्राप्त हुन्छ। प्रज्ञाबाट मात्रै 6 लोकबाट मुक्ति भएर अर्हत आर्य बोधिसत्व र बुद्धत्व प्राप्त हुन्छ। पाप कम भएर पुण्य बढे तापनि शून्यताको ज्ञान र प्रज्ञा छैन भने 6 लोकको सांसारिक देवलोक समेतबाट मुक्त हुन सक्दैन। शून्यताको ज्ञान भएको प्रज्ञा बुद्ध धर्ममा मात्र छ, अन्य धर्महरूमा छैन। त्यसैले बुद्ध धर्मबाट मात्रै 6 लोकको सांसारिक देवलोक समेतबाट मुक्त हुन्छ। अन्य धर्म अभ्यासबाट सांसारिक देवलोकसम्मको सुख मात्र प्राप्त गर्न सक्छ, तर त्यसबाट मुक्त भने कहिल्यै हुन सकिँदैन। यसबाट प्रमाणित हुन्छ कि बुद्ध विष्णुको 9औं अवतार होइन। बुद्ध र बौद्ध दर्शनले बुद्धलाई विष्णुको 9औं अवतार हो भनी कहिले पनि उल्लेख गर्नु भएको छैन। हिन्दूहरूले एकतर्फी गलत व्याख्या गरेका मात्र हुन्। बौद्ध धर्मको विश्लेषण गर्ने विधिहरू तर्कशास्त्र, प्रमाणीकरण, भ्यालिडिटी, कर्म र कर्मको फल, कज एन्ड इफेक्ट रिलेसनशिप, प्रत्यय समुत्पाद, थियोरी अफ डिपेन्डेन्ट ओरिजिनेसन, 3 प्रज्ञा, 1 श्रवणमयी प्रज्ञा, हियरिङ एन्ड लिसनिङ, 2 चिन्तनमयी प्रज्ञा तथा मनन, कन्सन्ट्रेसन एन्ड एनालाइसिस, 3 ध्यान तथा भावनामयी प्रज्ञा, मेडिटेसन एन्ड एक्सपिरियन्स, 3 शिक्षा र तालिमका मार्गहरू, 1 सील, मोरल और पोजिटिभ डिसिप्लिन, 2 समाधि, कन्सन्ट्रेसन र 3 प्रज्ञा, विजडम आदि हुन्। यस बुद्ध धर्म अथवा शिक्षाको अध्ययन अभ्यासबाट मुक्त भएका प्रमाणहरू असङ्ख्य अर्हत, प्रत्येक बुद्ध, बोधिसत्व र बुद्ध हुन्, जसलाई विज्ञानको भाषामा क्रमबद्ध विश्लेषण, सिस्टम्याटिक एनालाइसिस, कारण र असरको सम्बन्ध, कज एन्ड इफेक्ट रिलेसनसिप, रासायनिक प्रतिक्रिया, केमिकल रियाक्सन, शक्ति रूपान्तरण, एनर्जी ट्रान्सफर्मेसन आदि भनिन्छ।
विज्ञानले प्रविधिको विकासलाई अगाडि बढाएको छ भने बुद्ध दर्शनले ध्यान विधिलाई महत्त्व दिएको छ। कुनै कारणबाट नतिजा वा फल पाउनु नै विज्ञानको भाषामा कारण र असर अर्थात् कज एन्ड इफेक्ट भन्ने बुझिन्छ। वास्तवमा आधुनिक विज्ञानको सिद्धान्त नै बुद्ध धर्मको सिद्धान्तबाट सिकेको हुन सक्छ भन्दा पनि फरक पर्दैन। आधुनिक विज्ञानले भौतिक वस्तुहरूको मात्र अनुसन्धान र विश्लेषण गरिरहेको छ, त्यो पनि अझै अधुरो नै रहेको छ। बुद्ध धर्मले भौतिक वस्तुको विश्लेषण र अनुसन्धान मात्र नभई मन र प्रज्ञाको अन्तिम बिन्दु प्राप्त गराउँदछ। आधुनिक विज्ञानको देनले सांसारिक भौतिक विकास एक हिसाबले हेर्ने हो भने चरम बिन्दुमा पुगेको छ। मङ्गल ग्रहमा यान पुर्याउने, संसारलाई कम्प्युटरभित्र कैद गर्न सक्ने, पानीभित्र जमिनभित्र समेत अन्वेषण, जनावर र मानवको नयाँ कोषहरू र अङ्गहरू निर्माण गर्न सक्ने समेत भएका छन्। यी सबै मानवको लागि मात्र लाभदायक हुन सक्ने छन्, अरू कुनै पनि प्राणीलाई हानि नै बढी पुर्याएको छ। मानवलाई पनि यस प्रकारको विकासले असन्तोष, लोभ, रिस, ईर्ष्या, प्रतिस्पर्धा उत्पन्न गरी संसारमा आतंक, चोरी, लडाई, षड्यन्त्र, कुनीति, काटमार, बेरोजगार उत्पन्न गराएको छ। यस प्रकारको विकासबाट झट्ट हेर्दा सुख देखे तापनि यस जीवनमा समेत विभिन्न कालखण्डहरूमा दुःख नै दिइरहेको हुन्छ र अर्को जुनीमा नरकको भुमरीमा पुर्याउन पनि सक्दछ। विज्ञानले कुनै पनि प्राणीलाई अर्को जुनीमा कुनै लाभ मिल्न सकिन्न भन्दा पनि फरक पर्दैन। तर बुद्ध धर्म अनुसारको विश्लेषण, अनुसन्धान र अभ्यासबाट सांसारिक वस्तुको वास्तविकता पत्ता लगाई त्यस अनुरूप व्यवहार गरेमा यस जीवन र अनन्त जीवनहरू सुखबाट सुख हुँदै अन्तिम अपरिवर्तनीय सुख मिल्दछ। आधुनिक विज्ञानको भौतिक वस्तुको अनुसन्धान तथा विश्लेषणले बुद्ध धर्मको मन र प्रज्ञा अनुसन्धान तथा विश्लेषणको एक छेउसम्म पनि छुन सकेको छैन। आधुनिक विज्ञानको अनुसन्धान तथा विश्लेषण मनको क्षमताले भ्याएसम्म मात्रै गरिन्छ, प्रज्ञाको माध्यमबाट गरिँदैन। बुद्ध धर्मको अनुसन्धान, अन्वेषण र अभ्यास मन, विपश्यना र प्रज्ञाको माध्यमबाट गरिन्छ। मनको गहिराई, वस्तुको वास्तविकता, प्रज्ञा वा बुद्धत्वबारे आधुनिक विज्ञानले छुन सकेको छैन। आधुनिक विज्ञानले मानिस र जनावरको शरीरको अङ्ग प्रत्यङ्ग एवं सञ्चार प्रणाली, पाचन प्रणाली, स्नायु प्रणालीहरूको अनुसन्धान गर्न मात्र सक्छ। किन मानिस र जनावरमा जन्म लियो, त्यहाँ किन दुःख पाइन्छ भन्ने मूल बिन्दुमा कहिल्यै अनुसन्धान गरिँदैन र गर्न सकिँदैन। बुद्ध धर्मको महाअतुलनीय विज्ञानले मात्र यसको अनुसन्धान, विश्लेषण र जवाफ दिन सक्छ। आधुनिक विज्ञानले अनुसन्धान गर्नु भनेको मनको माध्यम र क्षमताले मात्र गर्नु हो। विज्ञानको शब्दकोशमा प्रज्ञा भन्ने शब्द नै छैन र प्रज्ञा थाहा पाउने, अनुभूत गर्ने वा प्राप्त गर्ने कुनै उपाय नै छैन। आधुनिक विज्ञानको अनुसन्धानबाट यो सम्पूर्ण भौतिक वस्तु वा पदार्थ एक प्रकारको शक्ति मात्र हो। हामीले देखे जस्तो ठोस रूप छैन भनेर क्वान्टम फिजिक्समा उल्लेख गरिएको छ। यो बुद्ध धर्मको शून्यताको सिद्धान्तसँग कता कता एक छेउसम्म मेल खाएको पाइन्छ, तर त्यो व्याख्या पूर्णता होइन अथवा शून्यता होइन। बुद्धले सम्पूर्ण वस्तु, रूप, आवाज, स्वाद, दृश्य, स्पर्श, मन सबै शून्यता हुन् र शून्यताबाट नै यी सबै उत्पन्न हुन्छन् भन्ने कुरा पत्ता लगाउनु भएको छ। त्यसैले रूप, आवाज, स्वाद इत्यादि नै शून्यता हो। शून्यता भनेको शून्य केही नभएको चाहिँ होइन। त्यसैले बुद्ध धर्म महाअतुलनीय विज्ञान हो, अन्धविश्वास होइन। बुद्ध धर्मको अनुसन्धान, विश्लेषण एवं अभ्यास गरेर प्रज्ञाको माध्यमबाट सिद्धि प्राप्त गर्नु हो। कसै कसैले विचारै नगरिकन बुद्ध र बोधिसत्वहरूले प्राप्त गर्नुभएको ज्ञान र प्रज्ञा, पाप र धर्म कसरी पत्याउने म आफैले देखेको र अनुभूत गरेको छैन पनि भन्ने गर्दछन्।
आफूले देखेको र अनुभूत गरेको मात्र पत्याउने हो भने सर्वसाधारण व्यक्तिहरूले वैज्ञानिकहरूले देखेको, पत्ता लगाएको र अनुभूत गरेको कुराहरू पनि देख्न सक्दैनन्। जस्तै गाजरमा भिटामिन ए र अन्य तत्त्वहरू, त्यस्तै गरी पानीमा अक्सिजन र हाइड्रोजन ग्यास छ भनेर देख्न र अनुभूत गर्न त सकिँदैन। साधारण व्यक्तिले नदेख्दैमा पानीमा अक्सिजन र हाइड्रोजन नभएको होइन। बुद्धले पुण्य कमाएको छ भने दुःख नै नगरिकन पनि स्वतः रूपमा सुख वा धन सम्पत्ति वा रूप प्राप्त गर्छन् भन्नु भएको छ। पूर्वजन्ममा पुण्य कमाएको छ भने अलिकति पनि मेहनत नगरिकन जन्मदै अरबपति वा सम्मानित भएर जन्म लिन्छन्। जस्तै अरबपतिको कोखमा जन्म लिनु, राजपरिवारको कोखमा प्रवेश गरेर जन्मदै राजकुमार वा राजकुमारी भएर जन्मनु। यदि पूर्वजन्ममा कम पुण्य कमाएको छ भने जन्मदै कङ्गाल वा बालीनाली कम उब्जाउ हुने रुखो ठाउँहरूमा जन्म लिन्छन्। जति मेहनत गरे पनि सुख वा सम्पत्ति प्राप्त गर्न सक्दैनन्। यदि पुण्य सञ्चय गरेको छ भने थोरै मेहनतबाट धेरै सफलताहरू मिल्ने गर्दछ। बुद्ध धर्मको अभ्यासले मात्र कहिल्यै सांसारिक दुःखमा फर्कनु नपर्ने सुख, बुद्धत्व प्राप्त गरेर असङ्ख्य प्राणीहरूको हित गर्न सक्दछ। आधुनिक विज्ञानमा पाप, पुण्य र शून्यताको बारे ज्ञान र प्रज्ञा नभएको हुनाले प्राणीहरूलाई दुःखबाट कहिल्यै पनि मुक्ति दिन सकिँदैन। यस जुनी र आउने असङ्ख्य जुनीहरूमा दुःखमा बाँध्ने काम मात्र हुन्छ, मुक्ति कहिल्यै हुँदैन। जतिसुकै ठुलो आधुनिक वैज्ञानिक भए तापनि ऊ कहिल्यै 6 लोकबाट मुक्त हुन सक्दैन। कोही कोही त मृत्यु हुनासाथ सबैभन्दा तल्लो वज्र नरकमा जन्म लिएर कल्पकल्पसम्म अतुलनीय दुःख भोग्नु पर्नुपर्ने पनि हुन सक्दछ। बिचरा आधुनिक वैज्ञानिकहरू र त्यसको अनुयायीहरू। बौद्ध धर्मका शीलहरूको छोटकरी व्याख्या। यस 6 लोकमा जन्म लिने वा दुःख पाउने मुख्य कारण अज्ञानता, रिस, आसक्त, ईर्ष्या र घमण्ड हुन्। यिनीहरूले आफू र अरू प्राणीलाई हानि पुर्याउने भएको हुनाले त्यसबाट अलग रहन शील, समाधि र प्रज्ञाको क्रमशः अध्ययन र अभ्यास गरिन्छ। 1. साझा शील। 10 कुशल कर्महरू। 1. हिंसा नगर्नु। 2. चोरी नगर्नु। 3. व्यभिचार नगर्नु। 4. झुटो नबोल्नु। 5. अपशब्द नबोल्नु। 6. चुकली नलगाउनु। 7. अनावश्यक कुरा नगर्नु। 8. अरूलाई हानि पुर्याउने सोच नलिनु। 9. लोभ नगर्नु। र 10. वास्तविक सत्यको अविश्वास नगर्नु। बुद्ध धर्म र सङ्घको शरणगमनशील। बुद्ध धर्ममा सम्पूर्ण पापहरू, दुःखहरू अर्थात् दोषहरूलाई रोगको रूपमा लिइन्छ। बुद्धलाई सम्पूर्ण रोगहरू पहिचान गर्ने र औषधि तोक्ने कुशल चिकित्सकको रूपमा र धर्मलाई सबै रोगहरू निको पार्न सक्ने अमृत रूपी औषधिको रूपमा लिइन्छ भने सङ्घलाई औषधि खुवाउन सघाउने कुशल परिचारिकाको रूपमा लिइन्छ। रोग निको हुनु नहुनु बिरामी आफूले चिकित्सक तथा परिचारिकाको सल्लाह अनुसार औषधि सेवन गर्नु र सो अनुसार व्यवहारमा परिवर्तन गर्नुमा भर परे झैँ सम्पूर्ण मानव र प्राणीहरू सम्पूर्ण दुःखबाट मुक्त हुन र नहुन धर्म अनुसार लाग्नु वा नलाग्नुमा भर पर्दछ। क. बुद्धको शरणमा गएपछि बुद्धत्व प्राप्त गर्न अथवा मुक्ति हुनको लागि बुद्ध बाहेक अन्य संसारबाट आफै मुक्त नभएको देवी देवता, नाग, रुख, पहाड आदिका शरणमा जानु हुँदैन। ख. धर्मको शरणमा गएपछि कुनै पनि प्राणीहरूलाई हानि पुर्याउनु हुँदैन। ग. सङ्घको शरणमा गएपछि बुद्ध धर्म र शीललाई हानि पुर्याउने व्यक्तिसँग गहिरो सम्बन्ध राख्नु हुँदैन। 3. प्रतिमोक्षशील। 4 परिषद र शीलहरू। बुद्ध शासनमा 4 परिषद छन्। ती हुन् उपासक, उपासिका, श्रामणेर अथवा भिक्षु र श्रामणेरिका अथवा भिक्षुणी। क. उपासक
उपासिका। गृहस्थी जीवन बिताउँदै पञ्चशीलली बुद्ध धर्म अध्ययन र अभ्यास गर्ने पुरुष महिला हुन्। एकजना समाज र कानुन अनुसार ग्रहण गरेको श्रीमती श्रीमानसँग मात्र यौन सम्पर्क राख्न सकिन्छ। यो शील सानै उमेरदेखि लिन सकिन्छ। उपासक वा उपासिकाको 5वटा शीलहरू छन् जसलाई पञ्चशील भन्ने गरिन्छ। 1. हत्या हिंसा नगर्नु। 2. चोरी नगर्नु। 3. झुट्टो नबोल्नु। 4. व्यभिचार नगर्नु र 5. मद्यपान नगर्नु। 2. श्रामणेर श्रामणेरिका। पूर्ण रूपमा धर्ममा अध्ययन र अभ्यास गर्न चाहनेहरू घर, परिवार र पैतृक धन सम्पत्ति त्यागेर बुद्धको शरणमा आई गेरुवा वस्त्र, चिवर लगाई ब्रह्मचर्य जीवन बिताउने श्रामणेर वा भिक्षुको शीलहरू ग्रहण गरेका पुरुष तथा महिलाहरू हुन्। यी शील ग्रहण गर्न बालबालिकाको हकमा बुवा आमा वा संरक्षकको अनुभूति र विवाहिताका लागि श्रीमान श्रीमतीको अनुभूति अनिवार्य चाहिन्छ। श्रामणेर शील सानै उमेरदेखि लिन सकिन्छ, तर भिक्षुको शील लिन अनिवार्य रूपमा 20 वर्ष पुरा भएको हुनै पर्दछ। 4वटा मूल शीलहरू। 1. प्राणी हत्या नगर्नु। 2. चोरी नगर्नु। 3. व्यभिचार नगर्नु र 4. झुट्टो नबोल्नु। 6वटा शाखा शीलहरू। मादक पदार्थ सेवन नगर्नु। दिउँसो 12 बजेपछि खाना नखानु। आसक्तिका साथ नाचगान नगर्नु। गरगहना तथा सुगन्धहरू शरीरमा नलगाउनु। 1 हातभन्दा उच्च खाट आसनमा नबस्नु र सुन चाँदी तथा ठुलो रकम नराख्नु। त्यसलाई विस्तृत व्याख्या गर्दा 36वटामा वर्गीकरण पनि गरिएका छन्। भिक्षु भिक्षुणी। भिक्षु भिक्षुणीको शील लिनु अघि श्रामणेर श्रामणेरिकाको शील लिएको र अनिवार्य रूपमा 20 वर्ष पुगेको हुनुपर्दछ। तिब्बत, नेपाल, भुटान र भारतमा भिक्षुणी शीलको परम्परा टुटेको छ भने अन्य देश चीन, बर्मा, श्रीलङ्का आदिमा रहेका छन्। भिक्षु भिक्षुणीको शील। भिक्षुको 4वटा मूल, 13वटा उपमूल र अन्य शाखा समेत गरी जम्मा 253वटा शीलहरू छन्। भिक्षुणीको 253 शील माथि पनि केही थप शीलहरू छन्। श्रामणेरको शीलको इतिहासलाई हेर्ने हो भने गौतम बुद्धले बुद्धत्व प्राप्त गर्नु भएपछि उहाँले श्रामणेरको शील सबैभन्दा पहिले आफ्नो एउटै मात्र पुत्र राहुललाई 7 वर्षको उमेरमा दिनुभएको थियो। राहुल 7 वर्षको हुँदा बुवासँग आफ्नो परम्परागत पेशा सोध्नुभयो, तर बुद्धले राजगद्दी त्यागिसकेको हुनाले राजगद्दी नभई सारीपुत्र मार्फत राहुललाई श्रामणेर शील लिन खबर पठाउनु भयो। राहुल 7 वर्षमा श्रामणेर शील ग्रहण गर्नुभई 7 वर्षको उमेरमा पुण्यबारे ज्ञान दिनुभयो। 10 वर्षको उमेरमा ध्यान गर्न सिकाउनुभयो। 20 वर्षको उमेरमा निर्वाण मुक्ति हुने प्रज्ञाबारे सिकाउनु भई। राहुलको उमेर बढ्नु र ज्ञान प्रज्ञाको प्रगति सँगसँगै भएको थियो। त्यसैले राहुल वयस्क हुँदा पूर्ण रूपमा बोधि ज्ञान प्राप्त भइसकेको थियो। राहुलसँगै अन्य थुप्रै राजपरिवारका युवकहरूले श्रामणेरको शील लिनुभयो। बुद्धले साना उमेरकाहरूलाई शील लिन बुवा आमा वा संरक्षकको स्वीकृति लिनुपर्ने र परिवारमा बाँधिएको भए श्रीमान श्रीमतीको अनुमति लिनुपर्ने नियम पनि बनाउनु भयो। 4. महायान बोधिचित्तको शील। महायानको अभ्यास गर्ने हो भने बोधिचित्तको शील लिनै पर्दछ। बोधिचित्तको शीलहरू असङ्ख्य रहे तापनि मोटामोटी रूपमा केही निम्न प्रकारका छन्। 4 अतुलनीय भावना सोचहरू। 1. मैत्री भाव। 2. करुणा। 3. मुदिता अर्थात् खुशी। 4. उपेक्षा अर्थात् समानता। बुद्धका अनुसार सम्पूर्ण प्राणीहरू अघिल्ला जीवनहरूमा हाम्रा बुवा आमा असङ्ख्य पटक भइसकेका छन्। बुवा आमा हुँदा अहिलेको बुवा आमाले चाहिँ हामीलाई कृपा, दया, करुणा र अन्य गुणहरू लगाउनु भएको हो।
त्यही कृपालु बुवा आमाहरू आफ्नो अकुशल कर्मको कारणले अहिले जनावरको रूपमा जन्म लिन पुगेका हुन्। त्यसैले बौद्ध धर्मको महायान अभ्यासमा सबै प्राणीहरू सुख र सुखको कारणमा रहिरहुन्। मैत्रीभाव, सबै प्राणीहरू दुःख र दुःखको कारणबाट मुक्त रहिरहुन्। करुणा, सबै प्राणीहरू दुःखरहित परम सुखबाट कहिल्यै अलग नहुनु। मुदिता र सबै प्राणीहरू पक्षपात, राग र रिस रहित महान समता भावमा रहिरहनु उपेक्षा भन्ने बुझिन्छ। जसरी अहिलेको आफ्नो बुवा आमाहरू दुःखमा राखेर आफू खुसी आनन्द साथ बस्न सक्दैनन्, त्यसरी नै अघिल्लो जीवनका बुवा आमाहरू दुःखमा राखेर आफू सुखमा रहनु ठुलो भूल हुनेछ। प्रणिधीन बोधिचित्तले नै दिने अभ्यास: 1. आफू र अरूबीच समान सोचको अभ्यास। 2. आफ्नो सुख अरूलाई र अरूको दुःख आफूले लिने सोचको अभ्यास। र 3. आफूभन्दा पनि अरू प्रिय, महत्त्व दिने सोचको अभ्यास। प्रस्थान बोधिचित्त 6 पारमिता अभ्यास: 1. दान। 2. शील। 3. शान्ति अर्थात् सहनु। 4. वीर्य अर्थात् मेहनत। 5. समाधि र 6. प्रज्ञा। महायानको मार्गमा अभ्यास गर्नको लागि अरू प्राणीहरूलाई हानि नपुर्याउने शील मात्र नभई सहयोग गर्ने शील पनि लिनुपर्दछ। यो शील लिएपछि सहयोग चाहिनेहरूलाई आफूले सहयोग गर्न सक्ने अवस्थामा म सहयोग गर्दिन भन्ने सोच आएमा समेत बोधिचित्तको शील गडबड हुन्छ भनिएको छ। महायान अन्तर्गतको वज्रयान शील: महायानको वज्रयान, तन्त्रयान, मन्त्रयान अभ्यास गर्ने हो भने यसको प्रवेशद्वार नै अभिषेक ओङ हुन् र ओङ प्राप्त गर्न साथ यसको शील तिब्बतीमा दमशिक वा संस्कृतमा समय भनिन्छ, सो प्राप्त गर्नुपर्दछ। मन्त्रयानमा प्रवेश गरेपछि असङ्ख्य शीलहरू भए तापनि पञ्चशील, शरणगमन, प्रतिमोक्ष, बोधिचित्त समेत अरू थप मुख्य 3वटा, 14वटा, 25वटा विभिन्न तन्त्रमा फरक फरक शीलहरू उल्लेख गरेका छन्। यी सबै तालिमले आफू र अरू प्राणीहरूको हालको जीवन र असङ्ख्य जीवनहरूको सुख, शान्ति, करुणा, बोधिचित्त, बुद्धत्व प्राप्त गर्ने र गराउने सोचको विकास गर्दै असल सौहार्दपूर्ण वातावरणका साथ कर्मठ र कर्णधार नागरिक बनिन्छ। माथि उल्लेख गरिएका शीलहरू लिएमा के फाइदाहरू छन् त? शील भनेको ब्याङ्कको मुद्दती खातामा रकम राख्नु जस्तै हो। मुद्दतीमा पैसा राख्न साथ दिनरात ब्याज पाकेर आउँछ, त्यस्तै शील लिइसकेपछि दिनरात पुण्य आफै बढेर जान्छ र अन्त्यमा महासुख बुद्धत्व प्राप्त हुन्छ। शील लिएपछि अधिकांश पाप कर्म कार्यहरूबाट टाढा रहिन्छ र गम्भीर अपराधहरू गरिँदैन। यी शीलहरूले स्वतः मानव, महिला, अपाङ्ग, ज्येष्ठ नागरिक, बालबालिका तथा पशु सम्बन्धी अधिकारहरू पूरा गर्दै लैजान्छन्। बुद्धले भन्नुभएको छ, जस्तो बिउ रोप्यो त्यस्तै फल फल्छ। जसले असल कार्य गर्छ उसले असल फल प्राप्त गर्छ, जसले खराब कर्म गर्छ उसले खराबै फल प्राप्त गर्छ। यदि तिमीले होसियारीपूर्वक असल बिउ रोप्यौ भने तिमीले खुसी साथ असल फल प्राप्त गर्छौ। भगवान बुद्धले आफ्ना एकमात्र पुत्र राहुललाई 7 वर्षमा नै अंश स्वरूप प्रवज्या गराउनु भई शील दिनुभएको थियो। 7 वर्षदेखि 10 वर्षसम्म शीलमा तालिम प्राप्त गराउनुभयो र 10 वर्षदेखि 20 वर्षसम्म समाधि अथवा ध्यानको अनेकौं चरणहरूमा तालिम प्राप्त गराउनुभयो। 20 वर्ष पुगेपछि पूर्ण रूपमा भिक्षु बनाई प्रज्ञामा तालिम गराउनुभयो। मध्य मार्ग, अनात्म र शून्यताको ज्ञानको साक्षात्कार गराउनु भई शील, समाधि र प्रज्ञाको शिक्षा सम्पन्न गराउनुभयो। राहुलले आफ्नो पिताबाट अंश स्वरूप सम्बोधि लाभ गरी अर्हत पद प्राप्त गरे। भगवान बुद्ध शील, समाधि, प्रज्ञाले युक्त करुणामयी, मैत्री र जिम्मेवार पिता, अभिभावक आजको मितिसम्म यो संसारमा कोही छैन। बुद्धले सम्पूर्ण प्राणीहरूप्रति समान करुणा राख्नुहुन्छ।
बुद्ध धर्मले मनुष्य भनेको शील, समाधि र प्रज्ञा अर्थात् ज्ञानले युक्त भएको मानवता र सम्पूर्ण प्राणी जगतलाई सम्मान, रक्षा र करुणा गर्न सक्ने जिम्मेवार ब्रह्माण्डीय उत्तरदायित्व अर्थात् युनिभर्सल रेस्पोन्सिबिलिटी वहन गर्न सक्ने व्यक्ति मान्दछ। मानव अधिकारले कल्पना गरेको भोलिको मानव पनि योभन्दा फरक नभएकाले बुद्ध धर्मको शिक्षा, शील, समाधि, प्रज्ञा र अभ्यासहरूले मानव अधिकारको रक्षा गर्न, कार्यान्वयन गर्न र सकारात्मक रूपमा मद्दत गर्दछन्।